ला ला एक्सिडेन्ट भयो ला ला एक्सिडेन्ट भयो यार एक्सिडेन्ट भयो यार एक्सिडेन्ट भयो यार ओ माय गॉड एक्सिडेन्ट भयो यार मा कसम ओ माय गॉड ओ माय गॉड नानी यता भित्रै बस्नु है हुन्छ नानी झर्यो नाना माथि ठोक्यो नि ओ माय गॉड हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो यसले नानी यो बालाबेसीमा हो हट ओ माय गॉड हातै कामिरा छ यार के भन्नु के नभन्नु यार यो लगातिर कतिले यो त्यति हुने हो ओ माय गॉड मान्छे चाहिँ के भयो भएन यार त्यो कसले के गरेको होइन नि मान्छे चाहिँ के भयो भएन एक्सिडेन्ट भयो यार यसले ल नानी हो मा कसम भिडियो बनाउँदा बनाउँदा एक्सिडेन्ट भयो यार गाडी धर्न पर्ने हेर्नुहोस् न गाइस पुरा एक्सिडेन्ट भयो यार बालाबेसीमा हातै काम्यो यार मान्छे के भयो भएन यार के हुन्छ भने नानी बात हेर्दा हेर्दा एक्सिडेन्ट भयो